एनोमालस एक्सपान्सन अफ वाटर, योभन्दा अगाडि हामीले करेक्सन अफ ब्यारोमिटर त्यो गरिसकेका छौँ। एनोमालस एक्सपान्सन अफ वाटर यो क्लास एट नाइन टेनतिर पनि पढिसकेको हो, त्यसको सिग्निफिकेन्स के छन् त्यो कुरा पनि हामीले पढिसकेको हो र अहिले पनि हामी पढ्छौँ, क्लास इलेभेनमा पनि दुईचोटि पढ्नुपर्छ। एनोमालस भनेको अनयुजुअल हो है, एनोमालसको मिनिङ अनयुजुअल, अनयुजुअल भनेको भिन्नै के फरक। अरू सब्सटेन्सहरू के हुन्छ भन्दाखेरि हिट गर्दाखेरि अरू सब्सटेन्सहरू जुनसुकै सब्सटेन्स होस् चाहे सोलिड लिक्विड ग्यास है जुनसुकै सब्सटेन्स लिए पनि हिट गर्दाखेरि के हुन्छ त एक्सपान्ड हुन्छ, हिट गर्दाखेरि एक्सपान्ड हुन्छ र कुल गर्दाखेरि के हुन्छ कन्ट्र्याक्ट हुन्छ, त्यसको भोल्युम खुम्चिन्छ। हिट गर्दाखेरि त्यसको भोल्युम बढ्छ एक्सपान्ड हुन्छ र कुल गर्दाखेरि कन्ट्र्याक्ट हुन्छ। तर वाटरको भिन्नै प्रपर्टी भयो, वाटरको यसमा के आयो त भिन्नै अलि बेग्लै खालको देखियो कि के देखियो भन्दाखेरि वाटर के भयो भन्दाखेरि कुल गर्दा पनि एक्सपान्ड भयो कि है, वाटर कुल गर्दा पनि एक्सपान्ड भयो, एक्सपान्ड हिट गर्दाखेरि एक्सपान्ड हुनुपर्ने है कुल गर्दाखेरि कन्ट्र्याक्ट हुनुपर्ने, किनभने हामीले अहिलेसम्म के पढिसकेको छ भन्दाखेरि एभ्री बडी एभ्री सब्सटेन्स एक्सपान्ड अन हिटिङ एन्ड कन्ट्र्याक्ट अन कुलिङ भनेर हामीले पढिसकेका छौँ होइन हिटमा, भनेपछि वाटर पनि त्यस्तै हुनुपर्ने, तर वाटरले अलि भिन्नै प्रपर्टी देखाउँछ। के हुन्छ भन्दाखेरि वाटर हिट गर्दाखेरि एक्सपान्ड त हुन्छ नहुने होइन, एक्सपान्ड हिट गर्दाखेरि एक्सपान्ड हुन्छ र कुल गर्दाखेरि कन्ट्र्याक्ट पनि हुन्छ, फेरि हिट गर्दाखेरि कन्ट्र्याक्ट हुने अनि कुल गर्दाखेरि एक्सपान्ड हुने त्यस्तो बुझ्नु पर्दैन, एक्सपान्ड हुन्छ हिट गर्दाखेरि र कन्ट्र्याक्ट हुन्छ कुल गर्दाखेरि है। वाटरको के हुन्छ भन्दाखेरि 4 डिग्री सेन्टिग्रेडसम्म चाहिँ कुल गर्दाखेरि त्यो कन्ट्र्याक्ट नै हुन्छ खुम्चिन्छ र त्योभन्दा तल अझै त्योभन्दा नि तल 3 डिग्री सेन्टिग्रेड 2 डिग्री सेन्टिग्रेडसम्म कुल गऱ्यो भने अब के हुन्छ भन्दाखेरि यो एक्सपान्ड हुन थाल्छ वाटर है, अब 0 डिग्री सेन्टिग्रेड अब के हुन्छ यो एक्सपान्ड हुन थाल्छ, जति कुल गरे पनि यो के हुन्छ एक्सपान्ड हुन्छ है। त्यही भएर के हुन्छ त 0 डिग्री सेन्टिग्रेडमा त आइस बन्छ वाटर है, आइस बन्दाखेरि के हुन्छ त यसको भोल्युम एक्सपान्ड हुन्छ, त्यसले गर्दाखेरि वाटरको भन्दा आइसको भोल्युम के हुन्छ धेरै हुन्छ, आइसको भोल्युम के हुन्छ त वाटरको भन्दा धेरै हुन्छ है। सेम एमाउन्ट अफ वाटर त्यही मास चाहिँ त्यही 1 केजीको वाटर थियो, त्यही 1 केजीको वाटरलाई मैले आइस बनाएँ भने आइसको भोल्युम धेरै हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसको डेन्सिटी थोरै हुन्छ, आइसको डेन्सिटी थोरै हुन्छ भोल्युम धेरै भयो होइन, र यसको भोल्युम के हुन्छ त थोरै हुन्छ र त्यसले गर्दाखेरि के हुन्छ त डेन्सिटी धेरै हुन्छ, यसको वाटरको डेन्सिटी आइसको भन्दा धेरै हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ त पानीमा आइस तैरिन्छ, आइस फ्लोट अन वाटर त्यसले गर्दाखेरि है। भनेपछि अनयुजुअल बिहेभियर अफ वाटर इन विच वाटर स्टार्ट्स टु एक्सपान्ड अन कुलिङ बिलो 4 डिग्री सेन्टिग्रेड, 4 डिग्री सेन्टिग्रेड भन्दा तल कुल गर्दाखेरि वाटर के हुन्छ एक्सपान्ड हुन्छ, त्यसैलाई के भन्छ त एनामोलस एक्सपान्सन अफ वाटर भन्छ। र भोल्युम र टेम्परेचरको ग्राफ यदि गराउने हो भने वाटरको 0 डिग्री सेन्टिग्रेडमा चाहिँ वाटरको सर्टेन भोल्युम छ, ठिक छ सर्टेन भोल्युम छ र त्यसलाई मैले हिट गर्दै 1 डिग्री सेन्टिग्रेडमा पुगाएँ त्यसको भोल्युम के भयो त अलिक कम भयो, त्यस्तै 2 डिग्री सेन्टिग्रेडमा पुगाएँ अझै कम भयो, 3 डिग्री सेन्टिग्रेडमा पुगाएँ अझै कम भयो, 4 डिग्री सेन्टिग्रेडमा पुगाएँ अझै कम भयो त्यसको भोल्युम गर्दै गर्दै, अब 5 डिग्री सेन्टिग्रेडमा पुगाएँ हिट गर्दै गर्दै मैले, अब के हुन थाल्छ भन्दाखेरि यसको भोल्युम अब घट्दैन अब बढ्न थाल्छ 5 डिग्रीबाट है, 4 डिग्रीबाट चाहिँ अब बढ्न थाल्छ, 4.5मा पनि बढेकै हुन्छ है, 6 अझै बढ्छ, 7मा अझै बढ्छ, यसरी चाहिँ यसको भोल्युम अब के हुन्छ बढ्दै बढ्दै जान्छ है। ठिकै भनेपछि यसको सबैभन्दा थोरै भोल्युम कति डिग्री सेन्टिग्रेडमा हुँदो रहेछ त 4 डिग्री सेन्टिग्रेडमा यसको सबैभन्दा थोरै भोल्युम हुँदो रहेछ। त्यस्तै डेन्सिटी र टेम्परेचरको यदि ग्राफ गराउने भने है 0 डिग्री सेन्टिग्रेडमा एउटा सर्टेन डेन्सिटी हुन्छ वाटरको, वाटरको सर्टेन डेन्सिटी हुन्छ
अब मैले यसलाई हिट गरेर 1 डिग्री सेन्टिग्रेडमा पुगायो भने त्यसको डेन्सिटी के हुन्छ त बढ्छ, किनभने एमाउन्ट अफ वाटर त्यही हो, मास त्यही हो, सेम छ, तर भोल्युम के भयो त कन्ट्र्याक्ट भयो, भोल्युम थोरै भयो, त्यही भएर डेन्सिटी धेरै हुन्छ। अब 2 डिग्री सेन्टिग्रेडमा अझै धेरै हुन्छ, 3 डिग्री सेन्टिग्रेडमा अझै धेरै हुन्छ, 4 डिग्री सेन्टिग्रेडमा अझै धेरै हुन्छ। अब 5 डिग्री सेन्टिग्रेडमा के हुन्छ त अब कम हुन्छ, अब कम हुँदै 5, 6, 7 अब के हुँदै जान्छ त कम हुँदै जान्छ यसको डेन्सिटी। भनेपछि यसको डेन्सिटी सबैभन्दा धेरै कतिखेर हुन्छ भन्दाखेरि 4 डिग्री सेन्टिग्रेडमा यसको के हुन्छ त सबैभन्दा धेरै डेन्सिटी हुन्छ वाटरको है, र त्यही डेन्सिटी हो 1000 केजी पर मिटर क्युब। वाटरको डेन्सिटी जुन लिएको छ 1000 केजी पर मिटर क्युब, यो 4 डिग्री सेन्टिग्रेडमा लिएको डेन्सिटी हो। अरू टेम्परेचरमा किन नलिएको भन्दाखेरि अरू सबैमा के छ त फरक फरक छ है, एउटा पर्टिकुलर भनेको यही छ है जुन हो सबैभन्दा म्याक्सिमम डेन्सिटी है, अरू त अब अझै थोरै अझै टेम्परेचर कम गऱ्यो भने के हुन्छ त अझै डेन्सिटी कम हुँदै जान्छ, अझै यता पनि यसरी टेम्परेचर बढाउँदै गयो भने पनि यसको डेन्सिटी कम हुँदै जान्छ। भनेपछि कुन लिने भन्दाखेरि यो 4 डिग्री सेन्टिग्रेडको लिने, यसलाई स्ट्यान्डर्ड डेन्सिटी मानियो यसको, ठिक छ। र यो एनामोलस बिहेभियर भनेको खालि यो 4 देखि यतातिर मात्रै हो है, 4 डिग्री सेन्टिग्रेडदेखि 0 डिग्री सेन्टिग्रेडसम्मको लागि मात्रै हो है, 0 डिग्री सेन्टिग्रेडभन्दा उता चाहिँ होइन। अब एकचोटि आइस भइसकेपछि त्यसलाई जति कुल गरे पनि त्यसको भोल्युम घट्ने होइन है, त्यसको एउटा फिक्स भोल्युम आइसकेको हुन्छ र त्यसको एउटा फिक्स डेन्सिटी नै भइसकेको हुन्छ, त्यसको भोल्युम घट्दै जाने, अझै घट्दै जान्छ ए मतलब बढ्दै जान्छ सरी, आइसको भोल्युम जति अब कुल गरे पनि अब आइसको भोल्युम बढ्दैन है, किनभने हामीले के भन्यौँ भन्दाखेरि 4 देखि यतातिर जाँदाखेरि त कुल गर्दाखेरि कुल गर्दै जाँदाखेरि भोल्युम के हुँदै जान्छ बढ्दै जान्छ, डेन्सिटी के हुन्छ त घट्दै जान्छ होइन। अब 0 भन्दा नि यता गयौँ भने के हुन्छ त भोल्युम बढ्दै जान्छ भन्ने कुरा चाहिँ होइन है, अब भोल्युम जति छ आइसको त्यति नै हुन्छ र त्यसको चाहिँ डेन्सिटी जति छ त्यति नै हुन्छ है। भनेपछि यो एनामोलस बिहेभियर भनेको 4 डिग्री सेन्टिग्रेडदेखि 0 डिग्री सेन्टिग्रेडसम्मको लागि मात्रै सीमित छ। सो आइसलाई एक्सपान्ड ओन हिटिङ अथवा कन्ट्र्याक्ट ओन कुलिङ भन्न मिल्दैन है, आइसलाई केही पनि अब भन्न मिलेन, एक्सपान्ड ओन हिटिङ पनि भन्न मिलेन, कन्ट्र्याक्ट ओन कुलिङ पनि भन्न मिलेन है। वाटरलाई चाहिँ भन्न मिल्थ्यो, वाटरलाई एक्सपान्ड ओन हिटिङ होइन, 4 डिग्रीभन्दा यता चाहिँ कन्ट्र्याक्ट एक्सपान्ड ओन कुलिङ, अब के भन्ने। अब यो एनामोलस एक्सपान्सन यो बिहेभियर चाहिँ कसरी पत्ता लाग्यो भन्दाखेरि है, एउटा चाहिँ ग्लासको भाँडोमा सिसाको भाँडोमा चाहिँ के राखियो, पानी राखियो, ठिक छ, यसरी पानी राखियो, भरिराख्यो र यसलाई यसको ढक्कन लगाइदियो है, सिसाको भाँडोमा यसरी पानी राखेर रा। ठिक छ, यसलाई फ्रिजभित्र राखिदियो, फ्रिजभित्र राखिदिएपछि यो के हुन्छ चिसिँदै के हुन्छ त आइस बन्छ है, आइस बनेपछि यो भाँडो के भयो त यो सिसाको बोतल फुट्यो है। अब यो सिसाको बोतल किन फुट्यो होला त भन्दाखेरि के भयो त अब यहाँ क्वेसन हेरेर भयो, सिसाको बोतल किन फुट्यो भनेर होइन, त कुरा के हो भन्दाखेरि त्यही आइस जुन वाटर थियो भित्र त्यो वाटरले एउटा सर्टेन भोल्युम ओगटेको थियो है, जब यो आइस हुन्छ के हुन्छ त एक्सपान्ड हुन्छ, भोल्युम अझै बढी यसले ओगट्छ होइन, वाटरको भन्दा आइसको भोल्युम के हुन्छ धेरै हुन्छ है, त्यही भएर यसलाई भोल्युम धेरै चाहिन्छ, यसले धेरै भोल्युम ओगट्छ। अब यहाँ ठाउँै नभएपछि अटाउनलाई है यो के हुन्छ त यो सिसाको बोतल फुट्छ। यस्तै विन्टर सिजनमा के हुन्छ भन्दाखेरि पाइपमा पानी जमेर चाहिँ पाइपै फुट्छ, पाइप बस्ट अन विन्टर सिजन भनेर यो गिभ रिजनमा क्लास सानो क्लासतिर पढ्यो होला है। विन्टर सिजनमा के हुन्छ यो पाइप चाहिँ फुट्छ, यो पानी जमेर चाहिँ यो पाइप किन फुट्यो त भन्दाखेरि त्यही हो, जब यो पानी थियो तब एउटा सर्टन भोल्युम पानीले ओगटे थियो होइन, अब जब यो आइस भयो यहाँ अब यसको एक्सपान्ड भयो, यो एनामोलस एक्सपान्सन भयो, एक्सपान्ड भयो
त्यही भएर यो के भयो त यहाँ अटाएन, नअटाएपछि के भयो त यो पाइप फुट्यो, प्रेसर एक्जर्ट गर्छ र यो पाइप फुट्छ। अब यसको सिग्निफिकेन्सहरू है, सिग्निफिकेन्स भनेको एउटा एक्वेटिक एनिमलहरूमा छ है सिग्निफिकेन्स के हुन्छ भन्दाखेरि एक्वेटिक एनिमलहरू यदि धेरै चिसो विन्टर सिजनमा चाहिँ यदि पोखरीको पानी जम्यो भने पनि है पोखरीको पानी जम्यो भने पनि माथि माथि मात्रै जमेको हुन्छ, तलतिर पानी नै हुन्छ है, तलतिर के हुन्छ त पानी नै हुन्छ र यसले गर्दाखेरि एक्वेटिक एनिमल्सहरू के हुन्छन् त यहाँ बाँचिरहेको हुन्छन् है। त के हुन्छ पहिलो कुरो भन्दाखेरि वाटर फ्रिज हुन थाल्छ कताबाट, अब धेरै चिसो हुन थाल्यो भने, कुलिङ हुन थाल्यो भने, सराउन्डिङको टेम्परेचर घट्न थाल्यो भने वाटर कताबाट कुल फ्रिज हुन थाल्छ भन्दाखेरि टपबाट फ्रिज हुन थाल्छ है। जहिलेसुकै पानी कताबाट फ्रिज हुन थाल्छ, टपबाट फ्रिज हुन थाल्छ। अब पहिला यहाँ फ्रिज हुन थाल्छ यसरी यसरी फ्रिज हुन थाल्छ है, धेरै कुलिङ छ भने यो धेरै नै फ्रिज हुन्छ, अलि तलैसम्म फ्रिज हुन्छ। तर के हुन्छ जब यो फ्रिज हुन्छ, फ्रिज हुँदाखेरि यो एउटा लेयर बनाइदिन्छ क्या, जस्तै यो आइसको लेयर हो, आइस इज अ ब्याड कन्डक्टर अफ हिट है, आइस के हो त एउटा ब्याड कन्डक्टर अफ हिट हो। अब यो के गर्छ भन्दाखेरि इन्सुलेटरको काम गर्छ, यहाँभित्र भएको हिट बाहिर जान दिँदैन, बाहिर जान दिँदैन, त्यसले गर्दाखेरि के हुन्छ त भित्र अब धेरै यो यसबाट चाहिँ उस हुँदैन, हिट लस हुँदैन, अथवा यो फ्रिज हुँदैन, भित्रको पानी चाहिँ फ्रिज हुँदैन। अब यो कुरा कति केमा डिपेन्ड गर्छ भन्दाखेरि यो कति गहिरो छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ है। अब एउटा कटौरी कटौरीमा यति पानी लिएर गयो भने त यो माथि मात्रै यसरी फ्रिज भएर चाहिँ यहाँ तल फ्रिज हुँदैन भन्ने हुँदैन है, यो कटौरीको पुरै पानी फ्रिज हुन्छ है। तर पोखरीमा के हुन्छ त डेप्थ हुन्छ, कति गहिरो छ त्यस कुरामा पनि भर पर्छ है। अब पोखरी धेरै गहिरो छ भनेपछि अब कति लेभलसम्म यो फ्रिज भएको छ त्यही अनुसारको, अब जरुरी छैन कि यो पुरै फ्रिज हुन्छ भनेर जरुरी पनि छैन। र अर्को कुरा, 4 डिग्री सेन्टिग्रेडको पानी, 4 डिग्री सेन्टिग्रेडको पानी चाहिँ सबैभन्दा बटममा हुन्छ यदि 4 डिग्री सेन्टिग्रेडको पानी छ भने है, 4 डिग्री सेन्टिग्रेडको पानी यदि छ भने चाहिँ त्यो सबैभन्दा के हुन्छ बटममै हुन्छ। यदि छैन 4 डिग्री सेन्टिग्रेडकै छैन भने, सपोज आइस त 0 डिग्री सेन्टिग्रेडको भयो, यहाँ पानी छ भन्नुको मतलब 0 डिग्री सेन्टिग्रेडको पनि पानी हुन सक्छ, नहुने होइन है। तर 0 डिग्री सेन्टिग्रेडको पानी पनि हुनसक्छ, 1 डिग्री सेन्टिग्रेडको पनि पानी हुनसक्छ है। यदि 4 डिग्री सेन्टिग्रेडसम्म पानी छ भने 4 डिग्री सेन्टिग्रेडको पानी सबैभन्दा बटममा हुन्छ, किनभने त्यसको डेन्सिटी सबैभन्दा हाई छ, त्यो सबैभन्दा तल हुन्छ है। त्यसै गरी यसरी लेयरमा हुन्छ, 0 डिग्री, त्यसपछि 1 डिग्री, त्यसपछि 2 डिग्री, यसरी लेयरमा हुन्छ पानी पनि है, डेन्सिटी अनुसार हुन्छ पानी है। तर जरुरी छैन कि 4 डिग्री सेन्टिग्रेडको पानी त्यही बटममा छ भनेर, त्यो कुनै पनि जरुरी छैन। यदि भयो भने 4 डिग्री सेन्टिग्रेडसम्म पोसिबल छ भने है, त्यो चाहिँ सबैभन्दा बटममा, त्यसपछि 2 डिग्री, त्यसपछि 3 डिग्री, 2 डिग्री, 1 डिग्री, 0 डिग्री गर्दै टपसम्म यसरी एउटा प्याटर्नमा हुन्छ। अब यसरी यो धेरै बेर चिसिँदै गयो भने, यसरी धेरै बेर चिसिँदै गयो भने के हुन्छ त, धेरै बेर चिसिँदै चिसिँदै गयो भने के हुन्छ भन्दाखेरि, अब यो 1 डिग्री 0 डिग्री, त्यसरी 2 डिग्री चाहिँ 1 डिग्री, त्यसरी 4 डिग्री चाहिँ 3 डिग्री, यसरी चाहिँ चिसिँदै चिसिँदै जान्छ है, यसरी चाहिँ चिसिँदै। अब यो थर्मल इक्विलिब्रियममा किन नआएको भन्न एउटा क्वेसन आउँछ है, थर्मल इक्विलिब्रियम जस्तै यहाँ 0 डिग्री सेन्टिग्रेडको पानी र 1 डिग्री सेन्टिग्रेडको पानी कसरी यहाँ बस्न सक्छ त, किन यिनीहरू थर्मल इक्विलिब्रियममा छैनन् त भन्ने कुराको पनि क्वेसन आउन सक्छ। त जेनरल्ली यो किन हुन्छ भन्दाखेरि, यो वाटर के हो त एउटा इन्सुलेटर जस्तै हो है, वाटर इज अ ब्याड कन्डक्टर अफ हिट, वाटर के हो त ब्याड कन्डक्टर अफ हिट हो। वाटर तताउँदा पनि के हुन्छ भन्दाखेरि, एउटा कुनै भाँडामा पानी ततायो भने पनि के हुन्छ त, पानी जुन हिटेड मलिक्युल हुन्छ त्यो हिटेड मलिक्युल आफू चाहिँ माथि यसरी जान्छ, यसरी चाहिँ हिटेड मलिक्युल यसरी माथि जाने र अरू अरू यसरी तल आउने गरेर चाहिँ यो सबैतिर मिसिएर,
अथवा यहाँ हामीले चम्मचले हल्लाएर है चारैतिर हिट बाँडिदिनुपर्छ है, चम्मचले यसरी स्टिर गरेर चाहिँ हिट बाँडिदिनुपर्छ, किनभने यो वाटर के होइन त एउटा गुड कन्डक्टर होइन के, हिट चाहिँ एकदमै इजिली फ्लो गर्न दिने चाहिँ त्यस्तो खालको होइन है, त्यसले गर्दाखेरि पनि यो यस्तो खालको पोसिबल हुनसक्छ है, कतैतिर तातो कतैतिर चिसो, कतैतिर 5 डिग्री सेन्टिग्रेडको कतै कतै डिग्री 1 डिग्री सेन्टिग्रेडको है। फेरि यस्तो भन्न खोजेको होइन कि यही एउटा मोलिकुल 0 डिग्री सेन्टिग्रेडको अर्को मोलिकुल चाहिँ 1 डिग्री सेन्टिग्रेडको त्यस्तो भन्न खोजेको पनि होइन है, यो धेरै गहिरो भएको भएर चाहिँ 1 किलोमिटरको गहिराइमा 4 डिग्री सेन्टिग्रेडको पानी, त्यसपछिको फेरि 1 किलोमिटरको गहिराइमा 3 डिग्री सेन्टिग्रेडको पानी, त्यसपछि फेरि 1 किलोमिटरको यो डेप्थमा 1 किलोमिटरदेखिको यो रेन्जमा चाहिँ 2 डिग्री सेन्टिग्रेडको पानी, यसरी चाहिँ ठुलो ठुलो डिस्टेन्समा चाहिँ यसरी पोसिबल छ है, ठुलो ठुलो वाइड रेन्जमा चाहिँ यसरी पोसिबल छ फरक फरक टेम्परेचर हुनलाई पोसिबल छ। अब सानो सानो यहीँनिर चाहिँ 2 डिग्री सेन्टिग्रेड यहीँनिर चाहिँ 3 डिग्री सेन्टिग्रेड यसरी पोसिबल नहुनसक्छ, थर्मल इक्विलिब्रियममा आइहाल्छ होइन, तर यो त के छ पोन्ड भनेको त धेरै गहिरो होइन, पोन्ड अब जस्तै सी भयो होइन, धेरै गहिरो कुराहरूमा चाहिँ यसरी फरक फरक टेम्परेचर चाहिँ पोसिबल हुनसक्छ, थर्मल इक्विलिब्रियममै हुनुपर्छ भन्ने जरुरी छैन, किनभने थर्मल इक्विलिब्रियममा आउनको लागि त्यहाँ कति धेरै पानी छ, कति धेरै हिट चाहिन्छ है, हिटको कति धेरै ऊ हुनुपर्छ, यहाँ ट्रान्सफर हुनुपर्छ होइन, त्यो कुरा पनि ऊ गर्नुपर्छ है। भनेपछि एनामलस एक्सपान्सन अफ वाटरको सिग्निफिकेन्स के रहेछ त यही रहेछ है, एक्वाटिक प्लान्ट र एनिमल्स के हुन्छ त बाँच्न सक्छ है, एक्वाटिक प्लान्ट द्याट ग्रो एट द बटम अफ लेक, जुन चाहिँ लेकको चाहिँ बटमतिर चाहिँ यतातिर चाहिँ उम्रिने खालको है, एक्वाटिक प्लान्ट्सहरू हुन्छ जुन त्यो जुन बटम अफ सी मेराइन हुन्छ नि जुन है, तिनीहरू के हुन्छ बाँच्न सक्छ, किनभने यो फ्रिज हुँदैन यहाँ तलतिर होइन, माथि मात्रै फ्रिज भएको हुन्छ, तलतिर फ्रिज हुँदैन त्यही भएर उनीहरू तिनीहरू बाँचेको हुन्छन् है। एनिमल्स पनि त्यही हो ठिक छ, यो थियो एनिमल्स एक्सपान्सन अफ वाटर एन्ड इट्स सिग्निफिकेन्स इन नेचर। अब हाम्रो हब्स एक्सपेरिमेन्ट, यही भिडियोमा हब्स एक्सपेरिमेन्ट पनि गर्छौँ, हब्स एक्सपेरिमेन्ट कि त अर्को भिडियोमा, तर चाहिँ हब्स एक्सपेरिमेन्ट अर्को भिडियोमा गर्छौँ, तर चाहिँ एनामोलस एक्सपान्सन अफ वाटरको चाहिँ कारण चाहिँ काहीँ पनि उल्लेख गरिदिएको छैन है। अब एनामोलस एक्सपान्सन अफ वाटर 4 डिग्री सेन्टिग्रेड भन्दा चाहिँ उता तत चिस्याउँदा पनि किन चाहिँ यो कन्ट्र्याक्ट हुन्छ, मतलब कन्ट्र्याक्ट हुन्छ भन्न आयो, एक्सपान्ड हुन्छ होइन, आइस किन चाहिँ एक्सपान्ड हुन्छ, आइस किन एक्सपान्ड हुन्छ भन्नाले वाटरदेखि आइस, वाटरभन्दा आइसको भोल्युम चाहिँ किन धेरै हुन्छ भन्न खोजेको, त यसको कारण के हो भन्दाखेरि जियोमेट्री है, एरेन्जमेन्ट अफ द मलिक्युल्स, यसको चाहिँ कारण के हो भन्दाखेरि एरेन्जमेन्ट अफ द मलिक्युल्स, मलिक्युल्सको एरेन्जमेन्टले गर्दा नै यिनीहरूको भोल्युममा चेन्ज आउने हो है। र अर्को एउटा कुरा ख्याल गरे छैन, आइस चाहिँ के हुन्छ भन्दाखेरि त्यति क्लियर एन्ड ट्रान्सप्यारेन्ट हुँदैन जति वाटर हुन्छ होइन, आइसमा के हुन्छ स्क्याटरिङ अफ लाइट बढी हुन्छ, स्क्याटरिङ अफ लाइट जुन लाइटवाला च्याप्टरमा छ जियोमेट्रिकल अप्टिक्सको स्क्याटरिङ अफ लाइट है, यो चाहिँ आइसमा हुन्छ होइन, आइसमा स्क्याटरिङ अफ लाइट भएकै कारणले गर्दाखेरि आइस चाहिँ क्लियर एन्ड ट्रान्सप्यारेन्ट हुँदैन, यो सेतो सेतो देखिन्छ है, सेतो सेतो देखिने भनेको व्हाइट लाइटले, व्हाइट लाइट भएको भएर यो सेतो सेतो देखिन्छ होइन, तर यसैमा यदि मैले रातो कलरको लाइट यसरी पठाएँ भने है, रातो कलरको जतातिर सबैतिरबाट मैले रातो कलरको लाइट मात्रै पठाएँ भने है, रातो कलरको मात्रै लाइट पठाएँ भने के हुन्छ त यो आइस के हुन्छ रातो कलरको मात्रै देखिन्छ है। स्क्याटरिङ अफ लाइट त हामीले त्यो स्क्याटरिङ अफ लाइटवाला भिडियोमा पढिसक्यौँ होइन, के हुन्छ लाइट छरिन्छ जतातै होइन, अब यो सेतो देखिने कारण के हो भन्दाखेरि व्हाइट लाइट इन्टर गर्छ र त्यो व्हाइट लाइट सबै छरिन्छ जतातै सबैतिर, त्यही भएर त्यो सेतो देखिन्छ होइन। यो स्क्याटरिङ हुन्छ केमा, आइसमा हुन्छ, तर वाटरमा हुँदैन, वाटरमा स्क्याटरिङ हुँदैन, त्यही भएर वाटर के देखिन्छ त क्लियर एन्ड ट्रान्सप्यारेन्ट देखिन्छ वाटर।
अब यो आइसमा यो हुनुको कारण पनि के हो त यसको मोलिकुलर एरेन्जमेन्ट मोलिकुलर एरेन्जमेन्ट जुन हुन्छ एउटा मोलिकुलदेखि अर्को मोलिकुल कसरी एरेन्ज भएर बसे अन्त होइन त्यो अनुसार यसको डिटर्माइन हुने हो प्रोपर्टी. अब यसको मोलिकुलर एरेन्जमेन्ट कस्तो हुन्छ भन्दाखेरि बडी स्पेस हुन्छ एउटा मोलिकुलदेखि अर्को मोलिकुल यसरी जसरी एरेन्ज भएन होइन अर्को मोलिकुल यसरी एरेन्ज भएन भने यसमा स्पेस बढी आउँछ आइसमा त्यसले गर्दाखेरि के हुन्छ यसको यसले भोल्युम धेरै अकुपाई गरेको हुन्छ है. यसरी एउटा मोलिकुलदेखि अर्को मोलिकुल जुन यसरी बसे हाम त्यसमा के आउँछ त स्पेस आउँछ क्या इन्टर मोलिकुलर स्पेस भन्छ कि क्याभिटी भन्छ यसलाई है. वा मोलिकुल मोलिकुल यसरी खाद्दिएर बस्यो भने होइन एरेन्जमेन्ट कसरी हो किनभने एउटा मोलिकुल अर्को मोलिकुल यत्तिकै बसेको हुँदैन त्यहाँ हुन्छ हाइड्रोजन बोन्ड. हाइड्रोजन बोन्ड हुन्छ एउटा मोलिकुलदेखि अर्को मोलिकुलको वाटरमा यो पढ्छ केमिस्ट्रीमा पढ्छ यो फेरि है सिधै यो एउटा मोलिक्युल अनि त्यहीँ ठेलेर अर्को मोलिक्युल त्यसरी बसेको हुँदैन एउटा प्याटर्न हुन्छ रेगुलर वाटरमा पनि हुन्छ आइसमा पनि हुन्छ. वाटरमा राम्रो प्याटर्न हुन्छ त्यसले गर्दाखेरि थोरै स्पेसमा सबै मोलिकुलहरू एरेन्ज भएर राम्रोसित बसेको हुन्छ तर आइसमा त्यस्तो हुँदैन आइसमा यो चेन्ज भइदिन्छ. अब यसलाई कुल गर्दाखेरि यो मोलिकुलर एरेन्जमेन्टै चेन्ज भइदिन्छ यसरी एरेन्ज गरेर बसिदिन्छ. अब यो एकअर्का मोलिकुल हल्लिनै पाउन यो लक भइसक्यो क्या अब मोलिकुल अब इन्टरलक भइसक्यो त्यही भएर यो सोलिड भयो के सोलिड हुनुको मतलब पनि के हो भन्दाखेरि मोलिकुल लक्ड भएर बस्यो क्या अब मोलिकुल हल्लिन्न कतै पनि यो जान्न अब है सोलिडमा के हुन्छ त मोलिकुलहरू लक्ड भएर बसेको हुन्छन् एकअर्काले लक गरिदिन्छ यसलाई. लिक्विडमा के हुन्छ फ्री टु मुभ हुन्छ मोलिकुलहरू त्यति बोन्ड राम्रो हुँदैन अलिक टाढा टाढा हुन्छ नि भन्न खोजेको होइन तर यहाँ टाढा हुन्छन् भन्दाखेरि यहाँ सोलिडमा यहाँ टाढा हुनुपर्छ भनेर यो भनेको होइन है यसमा चाहिँ स्पेस यहाँ आयो क्या जस्तै यो लक भए पनि यो मोलिकुलहरूले एकअर्कालाई यसरी लक गरे पनि जुन यहाँ बिचमा स्पेस आयो यत्रो ठुलो क्याभिटी भन्छ जसलाई यस्तो क्याभिटीले गर्दाखेरि यो आइसमा चाहिँ धेरै भोलुम ओगटेको हो है